Vector cover गर्ने sir. So today we are going to discuss about simplex method in this video on the demand of students. कले के भन्दै हुनुहुन्थ्यो गरे? Vector cover गर्ने sir. ओके भेक्टर पनि पढाउँला. अब सिक्वेन्स बनाम है त. सिम्प्लेक्स मेथड पछि सिक्वेन्स एन्ड सिरिज र त्यसपछि भेक्टर. ल क्वेशन लेख्नुस् त solve by simplex method. Solve by simplex method. Maximize. Let's start from a question. Your 76 marks 6 marks must for the question. No? So maximize z is equal to 7x1 plus 5x2 subject to x1 plus 2x2 x1 plus 2x2 less or equal to 6 and 4x1 plus 3x2 less or equal to 12 and x1 comma x2 greater or equal to 0. That's the question that had arisen in 2076 for 6 marks. Okay, 6 marks ma एउटै क्वेशन सोधेको छ. So let's start its solution. Simplex method मा हामीले के गर्ने भन्ने कुराहरु है. ल अब हामीले सबभन्दा पहिला त हामीलाई दुईवटा इनइक्वालिटीहरु दिएको छ. एउटा छ x1 + 2x2 less or equal to 6 र अर्को छ 4x1 + 3x2 less or equal to 12 है. सो यो दुईवटा इनइक्वालिटीमा लेस or equal to छ भने हामीले यसको लेफ्ट पार्टमा हामीले चाहिँ के गर्न पर्छ भन्दा एउटा भेरिएबल यहाँ हामीले चाहिँ इन्स्टल गर्न पर्छ. त्यो भेरिएबल इन्स्टल गरेपछि के हुन्छ भन्दा यो इनइक्वालिटी इक्वलमा चेन्ज हुन्छ है. सो त्यो भेरिएबललाई भनिन्छ स्ल्याक भेरिएबल. ओके, दैट वी हैव टु इन्ट्रोड्युस. सो लेख्न सकिन्छ सुरुमा पहिलो जुन छ यसको लागि x3 है र दोस्रोको लागि x4 भनेर हामीले दुईटा स्ल्याक भेरिएबल इन्ट्रोड्युस गरौँ जसले इनइक्वालिटीलाई इक्वेसनमा चेन्ज गर्छ है. सो वी क्यान से लेट x3 and x4 be two non-negative slack variables. Okay, यो हामीले यो दुईटा इनइक्वालिटीलाई इन्ट्रोड्युस गरियो. गिवनमा यो सब लेखे हुन्थ्यो है. तब हामी यहाँ धेरै गिवनतिर हामी गइएन. अब यो गरेपछि देयरफोर हुन्छ के त पहिला यसमा के चेन्ज हुन्छ त्यो हेरौं है. that will be x1 plus 2x2 and plus x3 गर्दाखेरि अब यो इनइक्वालिटी इक्वेसनमा चेन्ज हुन्छ. that will be equal to 6. हजुर सर त क्लियर भएन सर. x3 and x4 लिनु भएको सर. यस्तो हुन्छ. ल अब त्यसको लागि सुन है. त्यो भनेको स्ल्याक भेरिएबल हो. अब यसको कथा सुन. स्ल्याक भेरिएबल कस्तो हो भन्ने कुरा. जस्तै मानौ हामीसँग एउटा इनइक्वालिटी छ x + y लेस or equal to 10 भन्ने छ इनइक्वालिटी हैन. अब यो लेफ्ट तिर के छ भन्दा लेस छ. यो लेफ्ट तिर लेस छ नि त हैन. x + y लेस. अब तिम्रो एउटा तराजु छ. तराजुमा तिम्रो एकातिर थोरै भयो एकातिर धेरै भयो भनेपछि ब्यालेन्स गर्नको लागि तिमीले के काम गर्न पर्छ ल भन त. थोरै भएकोतिर केही कुरा थप्न पर्छ. थोरैमा केही कुरा थप्न पर्यो. यहाँ पनि यो गोलो लगाएको थोरै हो. लेस or equal to छ नि त. भनेपछि अब त्यसलाई हामीले ब्यालेन्स गर्नको लागि x + y + x3 भनौं न एउटा सर्टेन भेरिएबल हामीले एड गर्दाखेरि अब यो इनइक्वालिटी केमा चेन्ज हुन्छ भन्दा इक्वल टु मा चेन्ज हुन्छ. बराबरमा चेन्ज हुन्छ. बराबर गर्नको लागि केही कुरा थप्न पर्यो है. यहाँ पनि त्यही कन्सेप्ट हो. यहाँ लेस थियो. लेसमा इक्वल गर्नलाई हामीले केही कुरा थपियो. जे कुरा थपियो त्यो भेरिएबललाई भनिन्छ स्ल्याक भेरिएबल. बुझ्यो अब सर? एन्ड नन नेगेटिभ सर. नन नेगेटिभ भनेको जे कुरा थप्छन् त्यो जहिले पनि पोजिटिभ थप्छौं हामीले. नेगेटिभ भेरिएबल थपिन्न है. नन नेगेटिभ भनेको पोजिटिभ. जे थप पोजिटिभ थप. ओके यस सर. ल भनेपछि दुईवटा इनइक्वालिटी हामीलाई लेस or equal to को फर्मेटमा दिइराछ. अब त्यो लेस or equal to छ भने ब्यालेन्स गर्नको लागि हामीले एउटा भेरिएबल एडिसन गर्न पर्छ.
त्यो एडिसन गरेको भेरिएबललाई भनिन्छ स्ल्याक भेरिएबल। ओके, भनेपछि अब यसमा जुन पहिलो थियो यसमा हामीले x3 थप्दा इक्वल टु 6 भयो। अर्को फेरि 4x1 प्लस 3x2 प्लस x4 इज इक्वल टु 12 र अर्को हामीसँग यहाँ अब्जेक्टिभ फंक्सन भन्छ यसलाई, त्यो दिइरहेछ z इक्वल टु 7x1 प्लस 5x2 z इक्वल टु 7x1 प्लस 5x2। अब हामीलाई यो जुन इनइक्वालिटीहरु दिइरहेछ यसको स्ट्यान्डर्ड फर्म के हुन्छ त त्यो लेखौं। देयरफोर द स्ट्यान्डर्ड फर्म इज, सिम्प्लेक्स मेथड सल्भ गर्ने एउटा फिक्स प्याटर्न छ, हामी आज त्यही फिक्स प्याटर्नमा अगाडि बढ्दै गइराछौं है। सो स्ट्यान्डर्ड फर्म के हुने भयो भन्दाखेरिमा पहिला हामीले यो लेख्न पर्यो है। त्यहाँ के छ भन्दा x1 प्लस 2x2 प्लस x3 यहाँसम्म त अलरेडी छ। x4 छैन भने x4 पनि राख्दाखेरि कसरी राख्ने भन्दा प्लस 0 इन्टु x4, अनि हामीसँग z पनि त एउटा भेरिएबल हो, त्यो पनि छैन भने प्लस 0 इन्टु z इज इक्वल टु 6 लेख्न पर्यो। बुझिरहेछौ? अब यस्तै गरी दोस्रो पनि लेखौं। दोस्रो लेख्दाखेरि हाम्रो के हुन्छ हेर त, इट विल बी 4x1 प्लस 3x2 प्लस x3 छैन नि यसमा, हेर त यसमा x3 छैन भने 0 इन्टु x3 प्लस x4 अनि फेरि प्लस z पनि छैन 0 इन्टु z इज इक्वल टु 12 लेख्न पर्यो यो सेकेन्ड वालामा। ठीक छ। अब जुन हाम्रो अब्जेक्टिभ फंक्सन छ यो वाला हेर्नु है, अब्जेक्टिभ फंक्सन त्यसमा हामीले यो z लाई पोजिटिभ राख्ने, 7x1 र 5x2 यो दुईटालाई लेफ्टमा लिएर आउने। त्यो ल्याउँदाखेरि के हुन्छ भन्दा माइनस 7x1 माइनस 5x2 अनि फेरि प्लस 0 इन्टु x3 प्लस 0 इन्टु x4 अनि फेरि प्लस z इज इक्वल टु 0 भयो नि त। हेर त z इक्वल टु 7x1 प्लस 5x2 छ भने यो दुईटै यतापट्टि लिएर आम। त्यो ल्याउँदाखेरि माइनस 7x1 माइनस 5x2 प्लस z इक्वल टु 0 हुन्छ हो। यसैलाई हामीले स्ट्यान्डर्ड फर्ममा यसरी लेखियो हेर है, माइनस 7x1 माइनस 5x2 प्लस 0 इन्टु x3 प्लस 0 इन्टु x4 प्लस z इक्वल टु 0। ल यहाँसम्म बुझ्या छौ? यस सर। ओके, त्यसो भए हामी अगाडि बढौं है। अब अगाडि बढ्दाखेरि तिम्रो चाहिँ के हुने भयो त भन्दाखेरिमा अब हामी जान्छौं टेबलमा। लेट्स कम टु द टेबल। सिम्प्लेक्स टेबल भन्छ त्यसलाई, सिम्प्लेक्स टेबल। अब सिम्प्लेक्स टेबलमा हामीले के कुरा इन्ट्रोड्युस गर्ने त भन्दाखेरिमा यही हाम्रो जुन स्ट्यान्डर्ड फर्ममा जुन यो भेरिएबलहरु छ त्यो हामीले लियौं। सो त्यसको लागि हामीले पहिला चाहिँ हामीले इन्ट्रोड्युस गरेको जुन x3 र x4 छ त्यसलाई भन्छ बेसिक भेरिएबल बीभी ले जनाइदिम, बेसिक भेरिएबल बीभी। त्यहाँबाट x1 x2 x3 x4 z र आरएचएस यति कुरा हाम्रो टेबलमा आउँछ है। सो टेबल बनाउनु एक्जाममा धेरै स्टुडेन्ट्सहरुले टेबल बनाउन अल्छी गर्छन्, यो लाइनहरु तान्नु टेबलहरु बनाउनु, यतिकै टेबल नबनाइकन सल्भ गर्छन्, यो राम्रो देखिन्न के चेक गर्दा। अब बेसिक भेरिएबल हाम्रो के भन्ने कुरा त्यो कुरा लेखौं। सो बेसिक भेरिएबल हाम्रो जे हामीले स्ल्याकमा इन्ट्रोड्युस गरिएको थियो त्यो हाम्रो बेसिक भेरिएबल मान्दिम सुरुमा है। सो x3 र x4, x3 and x4 they are the basic variable। अब यहाँबाट हामीले जुन हाम्रो स्ट्यान्डर्ड फर्म छ यहाँबाट हामीले कोएफिसिएन्ट्स ल्याएर राखौं त। यहाँ हेर 1 2 1 0 0 6 हैन। सो यहाँ लेख 1 2 1 0 0 6। ठीक छ। अब सेकेन्ड इक्वेसनबाट जाऊ। सेकेन्ड इक्वेसनमा के छ 4 3 0 1 0 12। ओके, सो इट विल बी 4 3 0 and 1 0 12 है। लास्टमा के छ भन्दा -7 -5 0 0 1 0 कोएफिसिएन्ट्स दिन पर्यो। सो -7 -5 0 0 1 0। ठीक छ। ल यहाँसम्म बुझ्या छौ? यस सर।
ल अब यसपछि हामीले लास्टको रो हेर्ने लास्टको रोमा सबभन्दा सानो एलिमेन्ट कुन छ सबभन्दा सानो नेगेटिभ एलिमेन्ट हेर कुन छ -7 छ सबभन्दा सानो चाहिँ नेगेटिभ एलिमेन्ट भनेको -7 छ नि -5 सानो हुन्छ कि -7 सानो हुन्छ -7 सानो -7 भने त्यसले हामीलाई जुन कलम प्रोभाइड गर्छ त्यो कलम भनेको पाइभट कलम हो है इट गिव्स अस पाइभट कलम ठीक छ -7 र -5 मा जुन सानो हुन्छ कुन सानो हुन्छ -7 हुन्छ सो -7 भएको जुन कलम छ त्यसलाई भन्छ पाइभट कलम बुझ्यौ लेख्न सकिन्छ here -7 is the smallest negative number. -7 is the smallest negative number in the last row. So यसलाई हाम्रो फर्स्ट कलम भन्छ है बेसिक भेरिएबल कलम होइन त्यसलाई हामीले त्यति राखे हो इट इज द फर्स्ट कलम सो वी क्यान से सो फर्स्ट कलम is the pivot column. So first column is the pivot column. यो pivot column भयो है pivot column पत्ता लाग्यो यो सबै हाम्रो सिम्प्लेक्स का स्टेप्सहरु हुन् राम्रोसँग बुझ्दै जाऊ अब pivot column आइसकेपछि हामीले RHS र pivot column को रेशियो निकाल्न पर्छ है रेशियो निकालेपछि हामीलाई pivot एलिमेन्ट थाहा हुन्छ है यसमा राम्रोसँग ध्यान देऊ धेरै सुनि यही कन्फ्युज हुन्छन् सो अब यसपछि नाउ रेशियो निकालौं कुन को RHS र pivot column को सो 6 डिवाइड बाइ 1 गर्दा कति हुन्छ 6 हुन्छ है अनि फेरि अर्को 12 डिवाइड बाइ 4 गर्न पर्यो हेर है 12 डिवाइड बाइ 4 भने कति आउँछ 3 आउँछ अनि फेरि एन्ड यहाँ के छ भन्दा 3 इज लेस देन 6 हो यो 3 चाहिँ सानो आयो नि त 3 सानो आयो भने 4 विल बी पाइभट एलिमेन्ट है 3 सानो आयो त्यही भएर 4 चाहिँ पाइभट एलिमेन्ट हुन्छ ओके सो एन्ड 3 लेस देन 6 so 4 is the pivot element 4 is the pivot element so मैले pivot element लाई यसरी मैले बक्स लगाइदिए है यो pivot column को एलिमेन्ट्सहरुमा जुनले सबभन्दा सानो रेशियो दिन्छ त्यो नै pivot element हुन्छ अब हाम्रो टार्गेट के हुन पर्छ भन्दा रो अपरेसन लगाएर pivot element लाई 1 बनाउने है मैले इंक चेन्ज गर्छु pivot element लाई 1 बनाउने बाकीलाई 0 बनाउने ओके सो मैले यहाँ रातो लिएँ है अब हाम्रो टार्गेट भनेको यसलाई 1 बनाउन पर्यो है अनि यसलाई 0 बनाउने बाइ युजिङ द रो अपरेसन मैले यसको लेफ्ट पट्टिको इरेज गरे है एउटा मात्रै सिम्प्लेक्स को क्वेशन राम्रोसँग बुझ्यो भने पनि पुरै बुझिन्छ सर रो अपरेसन लगाएर पाइभट एलिमेन्टलाई 1 बनाउने बाकी सबैलाई बाकीलाई 0 बनाउने भन कोले के भन्दै थियो सर जहिले नि म्याक्सिमा यस्तै सोध्छ सर दुईटै रेशियोमा अलवेज पहिला ड्युअल प्रोडक्ट वाला क्वेशन सोध्थ्यो पहिलाको सिलेबसमा हैन तर आजकल चाहिँ त्यो ड्युअल प्रोडक्ट क्वेशन सोध्न छोड्यो है पनि आउँछ क्वेशनहरु आउँदैन यस्तै खालको क्वेशन सोध्छ मात्रै के हो भन्दा कहिलेकाहीँ एकै पटकमा म्याथमा हुन्छ भने तिम्रो कहिलेकाहीँ दुई पटक प्रोसेस चाल्न पर्छ दुई पटक कहिलेकाहीँ 3 पटक पनि पर्ला पहिले यसमा हेरौं त्यो कसरी बताउँछु ल यहाँसम्म बुझिएछ नि पहिला यस सर अब यसपछि हाम्रो हेर त अब हाम्रो यो के गर्न पर्यो जुन यो सेकेन्ड रो छ सेकेन्ड रोमा 4 लाई 1 बनाउने अपरेसन के हुन्छ सो नाउ सेकेन्ड रो R2 लाई डिवाइड बाइ 4 गर्न पर्यो 4 लाई 1 बनाउने डिवाइड बाइ 4 गर्न पर्यो है अनि अर्को एउटा मेजर कुरा सम्झिराख यो x1 ले x4 लाई रिप्लेस गर्छ जुन यो पाइभट एलिमेन्ट भएको रो छ नि त्यो रोमा x1 ले x4 लाई रिप्लेस गर्छ सो फेरि अब टेबल बनाऊ बेसिक भेरिएबल x1 x2 x3 x4
Z र RHS ठीक छ। ओके बेसिक भेरिएबल हाम्रो के आयो भन्दा x3 त्यही थियो अनि यहाँ अब x1 आउँछ। पहिला माथिको हामीले सेम लेखौं 1 2 1 0 0 6 ठीक छ। अनि लास्टमा पनि हाम्रो जे थियो त्यो हामीले सेम लेखौं। लास्टमा पनि हामीले अहिले केही चेन्ज गरिएको छैन। लास्टमा के छ -7 -5 0 0 1 0। अब यहाँ 4 डिवाइड बाइ 4 भनेको 1 भयो, यसलाई हामीले 1 बनाएको। 3 डिवाइड बाइ 4 भनेको 3 बाइ 4 हेर। 0 डिवाइड बाइ 4 भनेको 0, 1 डिवाइड बाइ 4 भनेको 1 बाइ 4, 0 डिवाइड बाइ 4 भनेको 0, 12 हो। यो 12 डिवाइड बाइ 4 भनेको 3। बुझेछौ? अब हामीले के गर्न पर्यो त? अब यसपछि हामीले के गर्नु पर्यो? मैले अघि नै बताइसकेको छु है। ल व्हाट वी हैव टु डू, हामीले चाहिँ यो 1 लाई 0 बनाउनु पर्यो र यो -7 लाई 0 बनाउनु पर्यो। यो 1 को युज गरेर अपरेसन के हुन्छ हेर त। R1 इम्प्लाइज R1 माइनस R2 एउटा अपरेसन यो भयो र R3 इम्प्लाइज R3 प्लस 7 R2 गर्न पर्यो हैन। यसलाई 7 ले मल्टिप्लाई गर्ने अनि तलको रोमा ल्याएर एडिसन गर्ने भनेपछि हाम्रो अपरेसन यस्तो हुने भयो। अपरेसन चिन्न पर्यो है, जुन तपाईहरुले पहिला पनि म्याट्रिक्समा पढ्नु भएको छ। ल त्यो गर्दाखेरि अब हाम्रो के हुन्छ भन्दा बेसिक भेरिएबल x1 x2 x3 x4 z र RHS ओके रो अपरेसन लाउन पर्छ। त्यही रो अपरेसन लाउने स्टुडेन्ट अलि गाह्रो मान्छन्, गाह्रो मान्न चाहिँ पर्दैन, त्यति गाह्रो चाहिँ हुँदैन। यसरी टेबल बनाउने बानी बसालम है, टेबल चाहिँ बनाउनु पर्छ तपाईहरुले। ल अब यहाँ के भयो भन्दा यहाँ x3 भयो, यहाँ x1 भयो। हाम्रो x1 त सबै सेम छ हैन र यहाँ 1, यहाँ 3/4 0 1/4 0 3 हैन। अब हाम्रो यहाँ के हुन्छ ल भन त। यसलाई त हामीले 0 बनाउन खोज्या हो हैन, यसलाई 0, सो यो 0 भयो। 1 - 1 2 - 3/4 कति हुन्छ? 2 - 3/4 भनेको 5/4 5/4 ओके 5/4। यहाँ कति लेखम? 1 - 0 भनेको 1 1 -1/4 होला। यहाँ 0 भयो। 6 - 3 भनेको 3। ल लास्टको रोमा पनि काम गरौँ। लास्टको रोमा हाम्रो कति हुन्छ? यो -7 लाई 0 बनाएको 0 नै हो। अपरेसन पनि चिनम है। हाम्रो अपरेसन के छ? R3 इम्प्लाइज R3 प्लस 7 R1 छ, सरी 7 R2 छ है। भनेपछि अब यहाँ कति हुन्छ ल भनौँ त। 1/4 यहाँ आउँछ 1/4 ओके। त्यसपछि यहाँ कति आउँछ? यो अपरेसन लाउँदै 0 यहाँ आउँछ 0 ठीक छ। यहाँ कति आउँछ? 7/4 ओके। लास्टमा यहाँ 1 आउँछ अनि यहाँ कति आउँछ भन्दा 21 आउँछ 21 है। अब यहाँ आएपछि हामीले लास्टको रो हेर्ने। लास्टको रोमा कुनै पनि नेगेटिभ आयो कि आएन? यदि नेगेटिभ आयो भने फेरि पनि यही प्रोसेसलाई रिपिट गर्न पर्छ। तर अहिले यता हाम्रो नेगेटिभ त आछैन, सबै पोजिटिभ आयो। सबै पोजिटिभ आयो भने हाम्रो आन्सर आइसकेको छ। हाम्रो आन्सर कति हुन्छ भन्दा यो 21 हुन्छ है, म्याक्सिमम भ्यालु। सो लेखौं यसमा, टुङ्ग्यौं अब हाम्रो आन्सरलाई। since there is no negative number, since there is no negative number in the last row, so maximum value is equal to 21 8 x1 कति अनि x2 कति त्यो कुरा चिन्नम है। अब यो x1 x2 चिन्नको लागि हामीले यहाँ हेर्न पर्छ। यहाँ हेर्दाखेरि x1 छ हैन, सो x1 को करस्पोन्डिङ भ्यालु कति छ भन्दा 3 छ। सो x1 इक्वल टु 3 अनि यहाँ हाम्रो x2 छैन। x2 छैन भने x2 0 लिन पर्यो है। सो अब हामीले एक स्टेप यसरी दियौं। देयरफोर maximum z इक्वल टु 21 8 कति भन्न सकियो भन्दाखेरिमा 3, 0 x1 भनेको 3 x2 भनेको 0। इट इज द फाइनल आन्सर। बुझ्यो?
यस सर। ल सर हजुर अब मैले भने नि यदि हाम्रो यहाँनेर कुनै पनि यदि नेगेटिभ नम्बर आएको भए फेरि हामीले प्रोसेसलाई रिपिट गर्न पर्थ्यो है। भन अब यसमा कसले के बुझेन? सर हामीले डिभाइड गरेको त्यो पाइभट एलिमेन्टले हैन? पाइभट इलिमेन्टलाई पहिला हामीले 1 बनाउने। 1 बनाउनलाई कि त डिभाइड गरौँ कि त मल्टिप्लाई गरौँ। यहाँ हामीले 4 ए थियो, 4 लाई 1 हुन डिभाइड बाइ 4 गरेको इक्वल टु 1 हुन्छ नि त। अब त्यो फेरि हामीले यसलाई मात्रै गर्ने होइन कि यो रोमा भएको सबै एलिमेन्टलाई गर्ने हो नि त हैन। 3/4 0/4 1/4 0/4 12/4 त्यही भएर त यहाँ 3 आयो। ल सर एउटा अझै सर त्यो बुझ्दैन? R3 मा R3 + 7 R2 कसरी लिनु भयो नि? कुन बाबु? ए यो त्यो सर यो अपरेसन कसरी R3 लेखो? यो अपरेसन यस सर। यसमा यहाँ -7 छ। -7 लाई 0 बनाउनु त +7 चाहियो। +7 कहाँबाट ल्याउने? ससुरालीबाट ल्याउन त पाइँदैन। +7 कहाँबाट ल्याउने भन्दा यो 1 जुन छ नि यो 1 पाइभट एलिमेन्ट वाला 1 त्यसलाई 7 ले यस मल्टिप्लाई सर। गर अनि यहाँ ल्याएर जोड भनेको कि। यस्तो रो अपरेसन्सहरु त 11 बाटै पढाइ हुन्छ नि त। यसलाई 7 ले मल्टिप्लाई गर्ने अनि यहाँ ल्याएर जोडे पार 0 हुन्छ। त्यही गरे हो। R2 लाई 7 ले मल्टिप्लाई गर्ने अनि R3 मा ल्याएर जोड्ने, जोडेपछि 0 हुन्छ। क्लियर? ल यस सर। अब थ्यांक यू एउटा सर। क्वेशन गरौँ त ल सबैले फटाक से, हामीसँग समय पनि अलि कम छ। ओके, युजिङ सिम्प्लेक्स मेथड, using simplex method maximize z equal to 9x1 plus x2 subject to 2x1 plus x2 less or equals to 8 and 4x1 plus 3x2 less or equal to 18 and x1 comma x2 greater or equal to 0. गर त ल फटाफट सबैले। z equal to 9x1 plus x2 subject to 2x1 plus x2 less or equal to 8 4x1 plus 3x2 less or equal to 18 x1 comma x2 greater or equal to 0. ल गरौँ ल, सँगसँगै म पनि अगाडि बढ्छु है। सोलुसन सेम प्रोसेस हुन्छ। लेट x3 and x4 be 2। पहिला यसलाई मैले आधा आधा बाँड्दिएँ है त। ल यसरी डिभाइड गरिदिएपछि काम गर्न सजिलो। लेट x3 and x4 be 2 non-negative slack variables। 2 non-negative slack variables। ओके, भनेपछि therefore x3 त यसको लागि हो, x4 यसको लागि हो। So it will give us 2x1 plus x2 plus x3 is equal to 8। अर्को हुन्छ फेरि 4x1 plus 3x2 plus x4 is equal to 18 र z is equal to दिइरहेको छ 9x1 plus x2 है। भनेपछि therefore the standard form is, standard form लेखौं, standard form is 2x1 plus x2 plus x3 plus 0 into x4 plus 0 into z है, 0 into z is equal to 8। अर्को फेरि 4x1 plus 3x2 plus 0 into x3 plus x4 plus 0 into z is equal to 18 र अर्को हुन्छ minus 9x1 minus x2 plus 0 into x3 plus 0 into x4 plus z is equal to 0। मिलेछ यहाँसम्म? मिलेछ यहाँसम्म? यस सर। ल अब जाम सिम्प्लेक्स टेबलमा। सिम्प्लेक्स टेबलमा हाम्रो बेसिक भेरिएबल अनि x1 x2 x3 x4 z and RHS
ओके अनि त्यसपछि बेसिक यहाँ टेबल बनाऊ है टेबल चाहिँ एकदम आनन्दले बनाऊँ धेरै स्टुडेन्ट्सहरुले एक्जाममा टेबल बनाउँदैनन् चेक गर्ने मान्छेले एकदम इरिटेट फिल गर्छ टेबल बनाऊ चट्ट राम्रोसँग त्यो तिम्रो राम्रो प्रेजेन्टेसन हुन्छ नि त ओके त्यसपछि यहाँ x3 अनि यहाँ x4 ओके अब हाम्रो यहाँ x अब यहाँ सुरु गरौँ यही हाम्रो स्ट्यान्डर्ड फर्मबाट 211008 ओके सो 211008 ठीक छ अर्को फेरि 4301018 4301018 र अर्को छ फेरि -9 -1 0010 है 0010 ओके 0010 अब यहाँ -9 सबभन्दा सानो छ सो लेखौं यहाँ since -9 is smallest negative number in the last row so यो हाम्रो फर्स्ट कलम है it is the first column मैले यहाँ मार्क गर्दिए so first column that is the considered as first column फेरि यसलाई फर्स्ट कलम मान्ने हैन है यहाँबाट भेरिएबल सुरु भयो नि त so it is the first column so first column is the pivot column first column is the pivot column है अब पाइभट एलिमेन्ट निकाल्न पर्यो त्यसको लागि के गर्ने भन्दा त्यो रेशियो निकाल्न पर्यो के रे आरएचएस र पाइभट कलमको नाउ रेशियो निकाल रेशियो भनेको 8/2 भनेको 4 एन्ड 18/4 भनेको कति हुन्छ 18/4 भनेको 4.5 हो 4.5 भने सानो कुन आयो त भन्दा 4 आयो 4 आयो भने 2 is the pivot element this 2 is the pivot element since 4 is less than 4.5 so 2 is the pivot element 2 is the pivot element है अब हामीले के गर्न पर्छ भन्दा यो 2 लाई 1 बनाउने के ल मैले अब यहाँबाट इन्क चेन्ज गर्छु ओके सो अब यो 2 लाई 1 बनाउने अनि यसलाई 0 बनाउने यसलाई 0 बनाउने है सो हाम्रो अपरेसन के हुन्छ त मैले तपाईको मेट है त फटाफट जुन सबैभन्दा सानो हुन्छ त्यसैलाई 1 गराउनु पर्छ जुनले रेशियो सबभन्दा सानो दियो त्यो पाइभट एलिमेन्ट हो पाइभट एलिमेन्टलाई 1 बनाउन पर्छ बुझ्यौ जुन एलिमेन्टले त्यो पाइभट कलममा जुन एलिमेन्टले सबभन्दा सानो रेशियो दिन्छ नि त्यो सानो रेशियो दिने एलिमेन्ट भनेको पाइभट एलिमेन्ट हो त्यो पाइभट एलिमेन्टलाई 1 बनाउने अनि त्यो कलममा अरु एलिमेन्टलाई 0 बनाउने ल यो मेट नै आपत के यसको इरेजर सानो छ पेन्सिलले लेख्दै पढाउँदै गरे जस्तो भइराछ अब एक्जाम पनि नजिक आइसक्यो है धेरै दिन छैन ल आई एम रेडी नाउ अब यसमा हामीले के गरौँ त पहिला सुरु यो r1 यो 2 लाई 1 बनाउनु छ है सो दैट इज इन द फर्स्ट रो सो r1 इम्प्लाइज r1 डिवाइड बाइ 2 गर्न पर्यो 2 लाई 1 भन्नु 2 ले डिवाइड गर्ने अनि अर्को कुरा फेरि याद गर यो हाम्रो पाइभट एलिमेन्ट भनेको फर्स्ट रोमा छ भने यो x1 ले x3 लाई रिप्लेस गर्छ है ठ्याक्कै यसको सिधा जुन छ त्यसलाई रिप्लेस गर्छ के ओके त्यसो भए अब हाम्रो टेबल के भयो भन्दा बेसिक भेरिएबल x1 x2 x3 x4 z र RHS यो टेबल अलि विस्तारै बनाए मैले त टेबल नबनाए त मैले पढ्दै पढाउन्न तर एक्जाममा स्टुडेन्ट्सहरुले टेबल नै बनाउँदैनन् दैट इज भेरी ब्याड ह्याबिट ओके सो अब यहाँ हाम्रो x1 आउँछ यहाँ x4 भयो ल अब यहाँ हामीले लेखौं है त
के हुने भयो हेर त r1 इम्प्लाइज r1 डिभाइड बाइ 2 छ सो यो चाहिँ हाम्रो 1 भयो अनि यहाँ हाम्रो 1/2 भयो यो हाम्रो 1/2 भयो 0 0 8/2 भनेको 4 बाँकी सबै सेम लेख 4 3 0 1 0 18 अनि लास्टमा -9 -1 0 0 1 0 ल अब हामीले के गर्नु छ भन्दा यसलाई 0 बनाउनु छ है मैले अलिकति हाइलाइट गरे र यसलाई 0 बनाउन छ ओके 4 लाई 0 बनाउन छ 9 लाई 0 बनाउन छ 1 को प्रयोगले अपरेसन के हुन्छ पहिला r2 मा r2 इम्प्लाइज r2 - 4r1 हो मिल्यो सबैको अपरेसन अनि r3 के हुन्छ भन्दा r3 इम्प्लाइज r3 + 9r1 किनभने -9 छ यसलाई 9 ले मल्टिप्लाई गरेर अनि यहाँ ल्याएर प्लस गरे बल्ल 0 हुने हो अपरेसन मिल्न पर्छ है सबैको अपरेसन सधैं एउटै हुन्छ बेसिक भेरिएबल x1 x2 x3 x4 z र RHS ल त्यो अपरेसन गर्दाखेरि अब यहाँ रिजल्ट के आउँछ हेरौं ओके x1 x4 1 मा त सेम भयो 1 1/2 1/2 0 0 4 अब यहाँ चाहिँ के आउँछ ल r2 मा पहिला यो लगाम है ल r2 लाउँदाखेरि यहाँ के आउँछ ल भन त सबैले यो त 0 नै भयो 0 बनाउन खोजेको यहाँ कति आउँछ 1 1 ओके यहाँ कति आउँछ -2 -2 यहाँ कति आउँछ 1 1 0 अनि 2 होला है ल लास्टमा 0 0 यो वाला अपरेसन 7/2 r3 को लागि 7/2 7/2 9/2 9/2 ओके 0 136 1 and 36 भनेपछि फेरि पनि लास्टमा सबै पोजिटिभ आयो है सो सिन्स अब टुङ्ग्याइदिम all the elements भने पनि हुन्छ नम्बर भने पनि हुन्छ since all the elements in the last row are positive कुनै कुनै बुकमा नन नेगेटिभ लेख्छ नन नेगेटिभ भनेको पोजिटिभ हो सो मैक्सिमम भ्यालु इज कति हुने भयो ल भन त मैक्सिमम भ्यालु 36 इज इक्वल टु 36 8 x1 कति अनि x2 कति ल भन क्वेशनमा त x1 x2 थियो यहाँ हेर्न पर्यो x1 छ x1 4 हैन x1 4 अनि x2 0 भयो है x2 छैन नि त यहाँ हेर त x2 छैन भनेपछि देयरफोर max z इक्वल्स टु कति भयो भन्दा max z इक्वल टु 36 8 4, 0 8 4, 0 ल is that okay to all of you yes sir यस्तो क्लियर कन्सेप्ट दिए मैले अब फेरि म त्यो कुरा रिपिट गर्दिन्छु यदि हाम्रो यो लास्ट रोमा फेरि पनि केही नेगेटिभ नम्बर कुनै नेगेटिभ आएको भए यो स्टेपलाई हामीले फेरि रिपिट गर्न पर्थ्यो है पाइभट कलम आउँथ्यो पाइभट एलिमेन्ट निकाल्थ्यौं पाइभट एलिमेन्टलाई 1 बनाउँथ्यौं अनि अरु एलिमेन्टलाई 0 बनाउँथ्यौं रो अपरेसन लगाएर अनि यही लुपमा काम गर्थ्यौं है लुपिङमा जान्थ्यौं एकचोटी फेरि पनि त्यस्तो भए फेरि गर्ने दुई पटकसम्म एक्जाममा सोधेको छ दुई पटकसम्म गरेर निकाल्न पर्ने क्वेशनहरु त्यो भन्दा बढी चाहिँ सोध्दैन है दुई पटकसम्म मिलेन भने स्टुडेन्ट्स पनि आत्तिन्छन् के ओके सो आज हामीले यो भिडियोमा स्पेशली दुईवटा क्वेशन कम्प्लिटली बुझियो गरियो है र मैले आज तपाईहरुलाई एउटा क्वेशन होमवर्क दिन्छु त्यो क्वेशन ट्राई गरेर जुन हाम्रो मेसेन्जर ग्रुप छ त्यो मेसेन्जर ग्रुपमा सल्भ गरेर पठाउनु होला है त हेरौं कति जनाले सल्भ गर्नुहुन्छ ओके सो राइट डाउन द क्वेशन अल अफ यु युजिङ र यो भिडियो हेर्दै गर्नु भएका साथीहरुले पनि यो भिडियोको कमेन्ट सेक्सनमा आन्सर कति आयो त्यो आन्सर दिन सक्नुहुन्छ है सो युजिङ द simplex method using the simplex
method maximize p equals to x plus 3y subject to constants x plus y is less or equal to 4, x minus y is less or equal to 1, and x comma y greater or equal to 0. यो क्वेशन चाहिँ होमवर्क गर्नु होला. If you need this answer, I can provide its answer as well. यसको आन्सर कति आउँछ भन्दाखेरिमा yes 12 आउँछ. पहिले गरिसकेको रहेछु हैन. Maximum p will be equal to 12 8 x equal to 0 and y equal to 4. ल जसले गर्नु भएको छैन ट्राई गर्नुस्. इट्स अ क्वाइट इम्पोर्टेन्ट क्वेशन. यो पनि 76 मा सायद ओल्ड होला 4 मार्क्स मा यो पनि सोधेको छ है. यो 75 मा पनि आएको छ सर. यो क्वेशन पनि इम्पोर्टेन्ट छ. यस ट्राई गर्नु. सेम प्रोसेस हो. अब यहाँ भेरिएबल्सहरुमा चिन्ता मान्नु होला. फेरि अघिको क्वेशनमा x1 x2 थियो, त्यही भएर हामीले x3 x4 भनेर स्ल्याक भेरिएबल सपोज गर्थ्यौं. अब यहाँ हाम्रो xy दिएको छ. x मा पनि x3 x4 माने पनि हुन्छ, r s माने पनि हुन्छ है. r र s माने पनि हुन्छ. तर मैले कस्तो प्रिफर गर्छु भन्दा x1 x2 दियो भने x3 x4 मान्ने गर्छु, x र y दियो भने r र s मान्ने गर्छु. सजिलो हुन्छ के, सजिलो लाग्छ मलाई. जुन माने यो दुईटा जसरी भेरिएबल त हो, मान्न त जे माने पनि भयो नि. ल आजको यस भिडियोमा यति नै गरौँ. यदि कसैले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला है, र भिडियो मन परेको नपरेको कमेन्टमा जानकारी गराइदिनु होला. ओके, भिडियो हेर्दै गरेका स्टुडेन्ट्सहरुलाई कस्तो लागिरहेछ? अब बोल्दैन फेरि. ठिक छ सर. राम्रो लागिरहेछ सर. मजा लागिरहेछ. ल ओके, बाइ बाइ, टेक केयर, स्वीट ड्रिम, गुड नाइट. ओके सर.